हिजो हामीले गरेका धेरै महत्त्वपूर्ण निर्णयहरु म यहाँहरु समक्ष साझा गर्न चाहन्छु। यही पहिलो चाहिँ निर्णय चाहिँ 2081 कार्तिक 26 देखि 28 गते सम्म चीनको सिचुवान प्रान्तको छन्दुमा आयोजना हुने 2024 सिचुवान इन्टरनेशनल फ्रेन्डसिप सिटिज कोअपरेसन एन्ड डेभलपमेन्ट कन्फरेन्समा सहभागी हुन लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री र लुम्बिनी प्रदेशका प्रमुख सचिवलाई सो कन्फरेन्समा भाग लिनको लागि सहभागी हुनको लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। उहाँहरूलाई सफल कार्यकाल यो भ्रमणको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयको एउटा महत्त्वपूर्ण समस्या भनौँ ठुलो समस्या समाधान गर्ने कुरामा हामीले एउटा चाहिँ निर्णय गरेका छौँ। त्यो निर्णयहरूमध्ये तिनवटा निर्णयहरू छन्। त्यसका पहिलो निर्णय चाहिँ डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बकौता रकम टाइम अफ डे मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उपहार ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयले गर्ने गराउने निर्णय भएको छ। त्यस्तै यसलाई सपोर्ट गर्ने अर्को निर्णय चाहिँ डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवादका कारण विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको उद्योगमा कार्यरत श्रमिकहरूको रोजगारीमा प्रत्यक्ष असर परेको एवं समग्र अर्थतन्त्रमा प्रभाव परेको हुँदा यसरी विद्युत आपूर्ति बन्द गरिएका उद्योगहरूमा 24 घन्टाभित्र विद्युत लाइन जडान गर्ने व्यवस्था गर्न उद्योग ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई त्यसै व्यवस्था मिलाउन निर्देशन दिएको चाहिँ निर्णय म गर्न सुनाउन चाहन्छु। त्यस्तै प्रकारले यसै यही चाहिँ विषयसँग जोडिएर हाम्रो तेस्रो चाहिँ निर्णय छ नेपाल सरकार मन्त्री परिषदको मिति 2080/924 निर्णयअनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानका लागि गठित जाँचबुझ आयोगले मिति 2081/23 पेस गरेको प्रतिवेदन सार्वजनिक भएको थिएन। हाम्रो नेपालमा समस्या छ नि, आयोग गठन गर्ने आयोगको प्रतिवेदन दिएर थाहा नहुने, त्यो सार्वजनिक नगर्ने, त्यो कहिले कार्यान्वयन नगर्ने, यो कुरोलाई चाहिँ हामीले यसपटक चाहिँ अन्त्य गरेर जाँचबुझ आयोगले मिति 2081/23 पेस गरेको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा जलस्रोत शिक्षा मन्त्रालय स्वीकृति प्रदान गर्ने सायद आज सबै उसमा आइसकेका हुनुपर्छ। र यो चाहिँ यो प्रतिवेदनले जे जे कुराहरू आउँल्याएको छ त्यसबारेमा चाहिँ समस्याहरू समाधान चाहिँ गर्नको लागि कार्यदल या समिति निर्माण गर्ने काम चाहिँ हामी अर्को पटक गर्छौँ। अब तेस्रो निर्णय चाहिँ छ कृषि मन्त्रालयसँग सम्बन्धित कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषको आइएफएडी 13 रिप्लेनिसमेन्टका लागि नेपाल सरकारको तर्फबाट अमेरिकी डलर 75,000 योगदान भुक्तानी गर्न स्वीकृति प्रदान गर्ने त्यो कोषमा चाहिँ हामीले स्वीकृति के अरे अनुदान दिनुपर्ने रहेछ, त्यो हामीले योगदान दिनुपर्छ। त्यसको चाहिँ सधैँ अर्को वर्षसँग मात्रै के माग्ने, कहिले कहिले हामीले पनि योगदान गर्ने भनेर त्यो निर्णय गरेको हामीले। त्यस्तै चौथो निर्णय छ नेपाल सरकार र स्विडेन सरकार बिच हस्ताक्षर हुने बायोलेटरल एग्रिमेन्ट फर इन्गेजमेन्ट इन कोअपरेटिभ एप्रोचेज इन्भल्भिङ इन्टरनेसनल्ली ट्रान्सफर्ड माइग्रेस मिटिगेसन आउटकम्स विषयक द्विपक्षीय सम्झौता स्वीकृति गर्ने र उक्त सम्झौतामा नेपाल सरकारको तर्फबाट समकक्षी मिलाइ हस्ताक्षर गर्न वन तथा वातावरण मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने, उनीहरूको मन्त्रीले गरे हाम्रो मन्त्रीले गर्ने, उनीहरूको सचिवले गरे हामीले सचिवले गर्ने, उनीहरूको सचिवले गरे हाम्रो सचिवले गर्ने भने भयो, यो प्रबन्ध चाहिँ मन्त्रालयले गर्ने भनेको त्यो अख्तियारी हामीले उहाँलाई पनि दिएका छौँ। शहरी विकास मन्त्रालयसँग जोडिएको एउटा विषय छ अछाम जिल्लाको साँफे बगर नगरपालिका वडा नम्बर 6 पर्ने साबिक मास्टरमाण्डौ गाविस त्यसको वडा नम्बर 1 जग्गा एकीकरण आयोजना ल्यान्ड पुलिङ प्रोग्राम भनेको थियो सञ्चालन गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै स्वास्थ्य बिमा बोर्डको अध्यक्ष डाक्टर गुणराज लोहनी हुनुहुन्थ्यो, उहाँले चाहिँ बिरामीका कारण काम गर्न असमर्थ भएको कारण देखाइ राजीनामा दिनुभएको हुनाले उहाँको राजीनामा स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै विधेयक समितिमा मन्त्री परिषद विधेयक समितिमा
यसभन्दा अगाडिको मन्त्री परिषदको बैठकले पठाइएका दुईटा नियमावलीहरू भन्सार महसुल नियमावली 2081 विधेयक समितिबाट छलफल भएर चाहिँ मन्त्री परिषदमा फेरि पुनः पेश भएको हुनाले भन्सार महसुल नियमावली 2081 स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले राजधानी दोस्रो संशोधन नियमावली 2081 पनि सोही प्रक्रिया बमोजिम विधेयक समितिले आफ्नो सुझाव सहित मन्त्री परिषदमा पठाएको हुनाले दोस्रो राजधानी दोस्रो संशोधन नियमावली 2081 पनि स्वीकृत गर्ने निर्णय भएको छ। यति निर्णयहरू चाहिँ हाम्रो मन्त्री परिषदको बैठकले गरेको पनि यहाँसम्म जानकारी गराउँदै आज सार्वजनिक गर्नुपर्ने विषयहरू यिनै हुन्। लामो समयदेखि विवादमा रहेको यो समस्या हो, मुलुकको औद्योगिक क्षेत्रलाई असर पार्ने ढङ्गले जुन चाहिँ विद्युत चाहिँ आपूर्ति बन्द भएको थियो त्यसलाई हामीले भन्यो नि त, कारणहरू देखायो नि त, होइन, हाम्रो औद्योगिक उत्पादन घट्दै गएको, रोजगारीमा चाहिँ समस्या पारेको, के अरे अर्थतन्त्रमा यसले नकारात्मक प्रभाव पारेको, त्यसोपछि राजस्व पनि कम उठ्ने स्थिति बनेको, यो सबै स्थितिले गर्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ भन्यौँ हामीले, होइन। त्यसको लागि अहिले के भनेको भनेदेखि विद्युतीय आपूर्ति जो बन्द भएको थियो त्यो चाहिँ सुरु गर्ने दोस्रो कुरा चाहिँ यो डेडिकेटेड के अरे फिडर र चाहिँ ट्रङ्क लाइनको जुन बापतको जुन लाग्ने जुन विद्युत महसुल हो धेरै बेरसम्म यो चाहिँ कारणले त्यो रोकिरहेको झगडाको कारणले रोकिरहेको जे छ त्यो पनि 15 दिनभित्र चाहिँ सबैले बुझाउनु पर्ने। त्यस कारणले हामीले दुइटै निर्णय गरेको, राजस्व पनि उठ्नु पऱ्यो, महसुल विद्युत महसुल प्रकृति पनि उठ्नु पऱ्यो र रोकिएको चाहिँ तपाईँको यो चाहिँ काम पनि के अरे सुरु गर्नुपऱ्यो भनेर गरेका छौँ। यो चाहिँ सरकारको यो निर्णय चाहिँ ऊर्जा जलस्रोत र जलस्रोत सिंचाइ मन्त्रालयले कार्यान्वयन गर्ने तदारुकता देखाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। उद्योग मन्त्रालयले चाहिँ विद्युत प्राधिकरण लगायतका सबै संस्थालाई चाहिँ दिनु पऱ्यो। कर्मचारीहरूले चाहिँ कहाँ के नेपाल सरकारले गरेको निर्णयहरू कर्मचारीहरूले चाहिँ के सोचेर आफ्नो चाहिँ बारेमा चाहिँ आफ्नो चाहिँ त्यसको चाहिँ बारेमा आफ्नो धारणा राख्न त पाउँछ, तर सरकारको निर्णय चाहिँ कारण गर्दैन भनेर कसैले भन्छ भने त्यो क्षम्य चाहिँ हुँदैन। सरकारलाई सरकारको प्रवक्ता मार्फत चाहिँ जुन खालको सुझाव दिनुभएको छ, समाजमा देखा परेको यो सबै खालको विकृति विसङ्गतिहरू खास गरिकन राजनीतिक क्षेत्रमा देखा परेको भ्रष्टीकरणको जुन प्रक्रिया छ त्यसलाई रोक्ने कुरा या चाहिँ राजनीतिमा चाहिँ अपराधीकरणको जे चाहिँ प्रक्रिया भइरहेको छ सबै तर्फबाट आलोचना भइरहेछ, यसलाई रोक्ने कुरामा वर्तमान सरकार चाहिँ कृत सङ्कल्पित छ। तपाईँहरूको चाहिँ साथ समर्थन सुझाव भइरह्यो भने यो गलत कुराहरूको रोकथाम गर्ने त्यसलाई नियन्त्रण गर्ने कुरामा हामी लागिरहन्छौँ। फेरि पनि अहिले जे जे कुराहरू चाहिँ सबै एकै दिनमा हुँदैन, हामीले यस्तो हाम्रो समाजलाई हाम्रो राजनीतिलाई अझ अस्थिर बनाउने हाम्रो सामाजिक सद्भावलाई अझ भत्काउने हाम्रो जुन सामाजिक सांस्कृतिक सहअस्तित्व या धार्मिक सहअस्तित्वलाई भत्काउने खालका क्रियाकलाप चाहिँ गर्ने कसैलाई पनि छुट छैन। त्यसमा चाहिँ सरकार सख्तका साथ चाहिँ अगाडि बढ्छ भने म चाहिँ फेरि पनि त्यहाँ समक्ष निवेदन गर्न चाहन्छु। तपाईँले कोशी प्रदेशको कानुन मन्त्रीको कुराकानी गर्नुभयो होला, त्यो एउटा सङ्केत हो, यस्तो काम गर्यो हरकत गर्यो भने सरकारको चाहिँ के अरे सत्तारूढ दलको कुनै चाहिँ सांसद होस् कि कुनै मन्त्री या मुख्यमन्त्री या कुनै चाहिँ होस् त्यसले छुट पाउँदैन, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने चाहिँ, चोरलाई चौतारो साधुलाई सुली हुँदैन, उसलाई साधुलाई चौतारो चोरलाई चाहिँ सुली नै हुनुपर्छ होइन भन्ने चाहिँ सिद्धान्तका साथ हामी लागिरहेका छौँ। तपाईँहरूको सबैको साथ समर्थन दिनुहोस्, हामी यो कुरामा प्रतिबद्धता लाग्छौँ र बिस्तारै यस्ता गलत प्रवृत्तिहरू सबै चाहिँ नियन्त्रण गर्ने कुरामा हामी लाग्छौँ। अनुरोध गर्न चाहन्छु, धन्यवाद।